आफ्नो साथीलाई बोलाउँदाखेरि अब कराउँछ पालपाली साखिने भाले पालपाली मगरहरू छोटा छोटा डल्ला डल्ला मोटा मोटा हुन्छन् निकै झिल्के त साखिने भाले पनि त्यस्तै झिल्के हुन्छ साखिने भाले पोथीलाई देखेर कस्तो मस्केकाउँछ साखिने भाले जति नै मल्छ पनि त्यत्तिकै हो अब हेर्नुहोस् ब्रोइलर भाले पहिला त त्यही हिँड्नै जान्दैन बाँधेर राखेको भएर एउटा चरा फेरि है काफल पाक्यो यो काफल पाक्यो अन्तमा मेरो लास्ट आइटम मगरको अति स्वादिलो बोसिलो हटिलो मटिलो बुङ्गुर बुङ्गुरको छेउमा जाँदाखेरि जब त्यसको खुट्टा समातिहाल्यो भने अलिक जोडले कराउँछ धन्यवाद